Otis.com. Learn anywhere, anytime. सम्पूर्ण साथीहरुलाई नमस्कार। आज हामीले विभिन्न किसिमका कम्पिटिसनका एक्जामहरुमा कसरी पास गर्ने त, कुन तरिकाले अगाडि बढ्ने त भन्ने सन्दर्भमा आज तपाईहरुसँग छलफल गर्दै छौं। साथीहरु, चाहे लोक सेवा होस्, चाहे बैंकिङ सेवा होस्, चाहे शिक्षक सेवा होस्, चाहे सार्वजनिक संस्थान सम्बन्धी सेवा होस्, जुनसुकै सेवा भए तापनि कम्पिटिसनका जाँच भनेका उस्तै विधि, उस्तै प्रक्रिया, उस्तै तरिका र उस्तै शैली अवलम्बन गरेको हुन्छ। हामीले के बुझ्नुपर्छ त भन्दा कुन तरिकाबाट, कुन मेथडबाट, कुन शैलीबाट हामीले पढेर त्यो पढाइलाई चाहिँ हामीले दिमागमा राख्न सक्छौं। पढ्न त सबैले पढ्छन्, तर त्यो पढेर मात्र हुँदैन, पढेका कुराहरूलाई कसरी दिगो दरिलो तरिकाले चाहिँ दिमागमा सेट गर्ने भन्ने कुरा मेन पाटो हुन जान्छ। साथीहरु, त्यो कारणले गर्दा तपाईहरु सबैलाई मेरो अनुरोध के हो त भन्दा पढे भन्ने मात्र कुरा हैन, कसरी पढे भन्ने कुराले महत्त्व राख्छ। पढ्नु सामान्य कुरा, तर कुन मेथड, कुन तरिका, कुन शैली अवलम्बन गरेर चाहिँ मान्छेले पढेको छ, त्यो पढाइसँग चाहिँ उसको के हुन्छ त भन्दा सृजनशीलता, एक्टिभिटी, क्रिएटिभिटीहरु आत्मसात रहेको छ। त्यसैले तपाईलाई मेरो अनुरोध के हो त भन्दा तपाईले कुन तरिकाबाट पढ्ने, कुन शैली अवलम्बन गर्ने भन्ने कुरा तपाईहरुले आफैले बुझ्नुपर्ने हुन्छ। अब तपाई यति बुझ्नुहोस् कि नपढिकन यो विश्वमा कुनै पनि खालको प्रगति, उन्नति, समृद्धि हुन सक्दैन। जे जति गर्न सकिन्छ त्यो सब पढेर मात्रै हो। जे जति तपाईले प्रगतिका पाटाहरू, प्रगतिका शिखरहरू अगाडि बढ्नुपर्ने हुन्छ, ती सम्पूर्ण प्रगतिका पाटा, प्रगतिका शिखरहरू आत्मसात गर्न गराउनका लागि तपाईहरुलाई चाहिँ पढ्नुको विकल्प छैन। ताकि चाहे तपाईले चाहिँ विभिन्न किसिमका कम्पिटिसनका एक्जामहरू, चाहे लोक सेवा होस्, चाहे बैंकिङ सेवा होस्, चाहे शिक्षक सेवा होस्, चाहे संस्थान होस्, चाहे अन्य जुनसुकै भए तापनि तपाईहरुले पढ्नु नै पर्छ। अब कस्ता खालका एक्जामहरुमा धेरै भन्दा धेरै क्वेशन सोधिन्छन् त आजकलको मोडुलमा भन्दा आजकल के छ अवस्था परिवेश भन्दा सब्जेक्टिभ या अब्जेक्टिभ क्वेशनहरु धेरै भन्दा धेरै सोधेका हुन्छन्। अब हामीले चाहिँ सब्जेक्टिभ तथा अब्जेक्टिभ क्वेशनमा पनि धेरै कुरा जान्नुपर्ने हुन्छ। साथीहरु, तपाईले चाहिँ लोक सेवा होस्, चाहे शिक्षक सेवा होस्, चाहे अन्य कम्पिटिसन होस्, चाहे बैंकिङ सेवा होस्, त्यसमा पनि के छ भन्दा सब्जेक्टिभ पनि छ र अब्जेक्टिभ पनि छ। अब्जेक्टिभ क्वेशन चाहिँ भन्दा पहिले हामी बुझौं। सब्जेक्टिभमा हामी एकछिनमा जाउँला। सबभन्दा पहिले अब्जेक्टिभ क्वेशन कसरी बुझ्ने त, कुन तरिकाबाट अब्जेक्टिभ क्वेशनहरुलाई चाहिँ दिमागमा सेट गर्ने त भन्ने दौरानमा तपाईहरुलाई मेरो अनुरोध के हो भने मैले तपाईलाई कुन तरिका, कुन ट्याक्टिक्स, कुन मेथड, कुन शैली सिकाउन गइरहेको छु भनेदेखि साथी हो, नर्मली तपाईले चाहिँ के हो त भन्दा सबभन्दा पहिले चाहिँ यो अब्जेक्टिभ क्वेशन अर्थात हामीले भन्छौं टिक लाउने क्वेशन, अर्थात हाम्रो चाहिँ मल्टी चोइस क्वेशन, यी क्वेशनका लागि हामीले के गर्नुपर्छ भन्दा साथी हो धेरै भन्दा धेरै थिंकिङ गर्नुपर्छ। अर्थात हामीले जुन जीके पढ्छौं नि, जीके हेर्दाखेरि जीके, नाम सुन्दाखेरि जीके के छ, नर्मल छ, नामै त जीके। जीके भनेको के हो त भन्दा जनरल नलेज, नामै त जीके भनेको के हो त भन्दा जनरल नलेज। यो जीके लाई एचके भनेको हुन्थ्यो यदि भने यो गाह्रो हुन्थ्यो होला। एचके भनेको भने यो के हुन्थ्यो त भन्दा हार्ड नलेज हुन्थ्यो, तर भन्यो के त भन्दा यसलाई जीके अर्थात यसलाई के भन्यो त जनरल नलेज। त्यही भएर यो जनरल नलेज कसरी जान्ने त भन्दा जनरल नलेज जान्ने तीनवटा तरिका, तीनवटा शैली अर्थात तीनवटा के छन् त सूत्रहरू छन्। ती तीनवटा मेथड के हुन् त भन्दा हामीले चाहिँ जीके जान्नका लागि अर्थात हामीले अब्जेक्टिभ क्वेशनहरु जान्नका लागि, जीके जान्नका लागि के भन्यो त भन्दा मैले एउटा सूत्रबद्ध, लयबद्ध, गीतबद्ध भन्छ। के भन्छ त एउटा सूत्रबद्ध, लयबद्ध, गीतबद्ध। अब लाग्ला कसैलाई के हो त यो सूत्रबद्ध, लयबद्ध, गीतबद्ध? सबभन्दा पहिले जान्नु पर्यो हामीले सूत्रबद्ध, लयबद्ध, गीतबद्ध के एक तरिका नम्बर 1। दोस्रो तरिका के हो भने साथी हो भिजुअलाइज भने के हो त भन्दा भिजुअल गर्ने अर्थात दिमागमा चित्र सेट गर्ने। दोस्रो र तेस्रो मेथड के हो भने साथी हो कम्पेयर मेथड। कम्पेयर भनेको चाहिँ तुलना गर्ने। यो तरिकाबाट तपाईहरुले चाहिँ के सिक्न सक्नुहुन्छ भन्दा जीके लाई राम्रो ढंगले अर्थात जनरल नलेजलाई धेरै भन्दा धेरै अगाडि बढाउन जानुहुन्छ। मैले अघि नै भने नामै त छ जीके, जनरल नलेज, तर जनरल नलेज जीके भए तापनि यो अत्यन्त गाह्रो हुन्छ, कठिन हुन्छ। किन त भन्दा जीके विशाल छ। विशाल कति विशाल छ त भन्दा भनिसाध्य छैन, गनिसाध्य छैन, लेखिसाध्य छैन, सुनिसाध्य छैन, सुनाइसाध्य छैन, विरत छ। नेपालको भूगोल भन्छ, नेपालको भूगोल कहाँदेखि कहाँ पढ्ने, संसार छ। विश्वको भूगोल भन्छ, कति पढ्ने, संसार छ। नेपालको इतिहास भन्छ, संसार छ। विश्वको इतिहास भन्छ, संसार छ। विज्ञान तथा प्रविधि भन्छ, संसार छ, कति छ हो। जीके त हो, जनरल नलेज त हो, तर यो गाह्रो किन भयो, यो अप्ठ्यारो किन भयो त भन्दा यो विशाल छ, यो बृहत छ। कहाँबाट सोच्छ, कति सोच्छ, त्यो कारणले गर्दा यो के छ भन्दा कठिन छ। साथी हो, त्यही भएर चाहिँ जीके कसरी पढ्ने त भन्दा मैले तीनवटा तरिका, तीनवटा मेथड, तीनवटा शैलीले तपाईहरुलाई भने। एउटा तरिका नम्बर 1 के भने त भन्दा सूत्रबद्ध, लयबद्ध, गीतबद्ध। यो सूत्रबद्ध, लयबद्ध, गीतबद्ध भनेको फेरि कुनै पनि खालका फर्मुलाहरू, म्याथमेटिक्स जस्तो फर्मुला होइन। त्यसो भने के हो त भन्दा
उदाहरणको लागि सूत्रबद्ध भनेको के त भन्दा, लयबद्ध भनेको के त भन्दा, गीतबद्ध भनेको के त भन्दा कुनै चिजहरू दुई वा दुईभन्दा बढी चिजहरू छन् भने त्यसलाई चाहिँ धेरैभन्दा धेरै कुरालाई सँगै कसरी जोड्ने त, कसरी जान्ने त, कसरी सिक्ने त। उदाहरणको लागि जस्तो सूत्रबद्ध, लयबद्ध, गीतबद्ध भनेको के हो भने जस्तो तपाईँले चाहिँ साग सम्बन्धी पढ्नु पर्यो, साग सम्बन्धी पढ्नु पर्यो भने सागको आजसम्मका सम्मेलनहरू कतिवटा भएका थिए र कहाँ भएका थिए, त्यो कतिवटा भएका थिए भन्ने कुरा त सिंगल एक छ, तर कहाँ भए, पहिलो सम्मेलन कहाँ भयो, दोस्रो सम्मेलन कहाँ भयो, तेस्रो कहाँ भयो, 15औं कहाँ भयो, 17औं कहाँ भयो, यी यावत कुरा जुन पनि सोध्न सक्छ। त्यसैले यो सूत्रबद्ध भने के हो भने उदाहरणको लागि पहिलो सम्मेलन कहाँ हो त भन्दा बङ्गलादेश, दोस्रो कहाँ हो त भन्दा भारत, तेस्रो कहाँ हो त भन्दा नेपाल। यसरी पढ्दा कति पढ्न सक्नुहुन्छ, कति कठिन छ। पहिलो सम्मेलन बङ्गलादेश, दोस्रो सम्मेलन भारत, तेस्रो सम्मेलन नेपाल, कति कठिन, कति धेरै पढ्ने, त्यो होइन। अब तपाईँले पढ्ने कसर्थ पहिलो सम्मेलन बङ्गलादेश हो भने मात्र ब लेख्नुहोस्, ब, दोस्रो सम्मेलन भा हो भने भारत लेख्नुहोस्, तेस्रो सम्मेलन नेपाल हो भने नि लेख्नुहोस्, अनि पढ्नुहोस्। ब भा नि पामा श्री, ब भामा श्री ने पा ब भासी भूमा ने। ल हेर्नुहोस् सूत्र के भन्यो, लय के भन्यो, गीत के भन्यो त भन्दा ब भा ने पामा श्री, ब भामा श्री ने पा ब भासी भूमा ने। सक्यो। अब तपाईँलाई 10औं सागको सम्मेलन कुन देशमा भएको थियो भन्दा 10 चोटि एउटा माझ्नुहोस्। ब भा ने पा मा श्री, ब भा मा श्री, श्रीलङ्का बाह्र छ। 5औं कहाँ भयो त भन्दा ब भा ने पा मा, मालदिप्स बाह्र छ। 7औं कहाँ भयो भनेर फेरि 7 चोटि एउटा माझ्नुहोस्। ब भा ने पा मा श्री, ब बङ्गलादेश बाह्र छ। हो, यो तरिकाबाट तपाईँले जान्नुभयो भने ताकि तपाईँले अब चाहिँ सागका सम्मेलन जे जति भएका छन् ती सम्पूर्ण सागका सम्मेलनहरू कण्ठ भए। त्यसै गरी अब युएन सम्बन्धी पनि पढ्नु पर्ला। युएनका महासचिवका नाम के भन्ला, हालका महासचिव के, त्यो त एक मात्रै भयो, तर चाहिँ तपाईँलाई सोधिन्छ तेस्रो महासचिवको नाम के, 5औं महासचिवको नाम के, दोस्रो महासचिवको नाम के, कुन्नी थाहै छैन। अब के त सूत्रबद्ध, के त लयबद्ध, के त गीतबद्ध, त्यो भने के हो त भन्दा अब सागका जानिसकेपछि अब युएनका महासचिव, पहिलो महासचिव को त भन्दा ट्रिम्बेली, ट्री लेख्नुहोस्। दोस्रो को त भन्दा डाग हमरसोल्ड, डा लेख्नुहोस्। तेस्रो को त भन्दा उत्थान, उ लेख्नुहोस्, अनि पढ्नुहोस्। सूत्र के भन्छ पहिलो अक्षर लिँदा टिड्याउ कुहडा कोबा ए, टिड्याउ कुहडा कोबा ए। अब 5औं महासचिव को भनेर भन्नुभयो भने ट्रिड्याउ कुह भनेको हेभियर पेरेज द कोथ्यार, जुन पेरुका थिए। तेस्रो महासचिव को त भन्दा टिड्याउ उ आयो, उ भनेको उत्थान त जुन बर्माका थिए। यसरी चाहिँ साथी हो धेरै भन्दा धेरै कुराहरू जान्नुहुन्छ। यसलाई भनिन्छ सूत्रबद्ध, लयबद्ध, गीतबद्ध। त्यति मात्र हैन, अरु कुरा पनि जान्न सक्नुहुन्छ। नेपालका औद्योगिक क्षेत्र कहाँ भन्ला, नेपालका औद्योगिक क्षेत्र ला कहाँ हो, कहाँ थाहा छैन। बालाजु त हो, हेटौडा त हो, बुटवल त हो, अरु कुनै थाहा छैन। तर सूत्रबद्ध बनाउन सक्नुहुन्छ यसलाई। कसरी त भन्दा जस्तो के त भन्दा बाहे पाद नेपो बुभबी धरा, बाहे पाद नेपो बुभबी धरा। के भयो त भन्दा बा भनेको बालाजु, हे भनेको हेटौडा, पा भनेको पाटन। यसरी चाहिँ क्रमबद्ध ढङ्गले बनाउनु भयो भने यसरी हामी के जान्छौँ, के लेख्न सक्छौँ भने साथी हो सूत्रबद्ध, लयबद्ध, गीतबद्ध तरिकाले चाहिँ हामी सिक्छौँ। साथी हो यो तरिका के हो त भन्दा तपाईँहरूलाई जीके कसरी जान्ने, कसरी सिक्ने, धेरैभन्दा धेरै जीकेलाई छोटोभन्दा छोटो समयमा कसरी चाहिँ आङ्कलन गर्ने बाटो यो हो। मानौ भित्री मधेसका जिल्ला कतिवटा छन् भन्ने कुरा नर्मली 7वटा छन्, केही छैन। तर कुन कुन हुन् त भन्दा सूत्र शिशु चिन उदाम। सक्यो। शिशु चिन उदाम। शिशु भनेको एउटा सानो बच्चा, चिन भनेको चिन देश, उदाम भनेको उदा। जस्तो अरनिको भनेको एउटा सानो शिशु थियो नि, शिशु चिन उदाम। कल्पना गर्नुहोस्, सी भने सिन्धुली। यसरी चाहिँ सु भनेको के हो, न भनेको के हो, ची भनेको के हो, यसरी चाहिँ शिशु चिन उदाम भनेर जान्नुभयो भने भित्री मधेसका जिल्लाहरू सबै कण्ठाउँछन्। साथी हो त्यो भएर चाहिँ हामीले के जान्नु पर्यो त भन्दा हामीले विभिन्न किसिमका चाहिँ नेपालका संरक्षित जनावर भन्छ। के हो त नेपालका संरक्षित जनावर? नेपालका संरक्षित जनावर 26-27 वटा छन्। यसरी सूत्रबद्ध बनाउन सक्नुहुन्छ। नेपालका जिल्ला छन्, सूत्रबद्ध बनाउन सक्नुहुन्छ। यी यावत कुराहरूलाई चाहिँ यति मात्रै हैन, निजामती कर्मचारीले पाउने बिदा के भन्ला झुक्किनु पर्दैन। भई घ बी प्र क्रि अ अ बे। सक्यो। भई घ बी प्र क्रि अ अ बे। भई भने के हो त भई परिया हुने र प्रविधा। घ भनेको के हो त घर बिदा। बी भनेको के हो त बिरामी बिदा भनेर यसरी भई घ बी प्र क्रि अ अ बे। अझै जान्ने भने निजामती कर्मचारीका आचरणहरू कतिवटा छन्, के हुन्? त्यो आचरण त छन् नि 20-21 वटा छन् नि। ला जानिएन भनेर छोड्ने हैन। सूत्रबद्ध भनेको के हो? समय पालना निमित्त छ भने स, अनुशासन र आज्ञा पालन छ भने अ। यसरी चाहिँ एक एक अक्षर लेख्ने। अनि स अ रा, रा स स, दा क नि,
अस्प्रह प्रनिशया असे आचे। ल हेर्नुहोस् के भन्नु त सूत्र स अरा रासस दाकनी अस्प्रह प्रनिशया असे आचे। यसरी चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ भने साथी हो सूत्रबद्ध ढङ्गले लयबद्ध ढङ्गले गीतबद्ध ढङ्गले हामी के बनाउन सक्दो रहेछौँ भन्दा हामी जिकेका धेरैभन्दा धेरै कुराहरूलाई चाहिँ हामी छोटोभन्दा छोटो समयमा हामी जान्न सक्ने रहेछौँ। साथी हो यो त भयो सूत्रबद्ध लयबद्ध गीतबद्ध। अझै जान्ने हो भने आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ, बनाउन सकिन्छ। त्रिमधु के हो? त्रिमधु भन्दा के हो त त्रिमधु? घिचिम भन्नुहोस्। घिचिम भन्यो भने घिउ चिनी मह सक्यो। प्राथमिक रङ भनेका के हुन्? रानी ह। रानी ह भनेका के हो? रातो निलो हरियो। पञ्चेबाजा भनेका के हुन्? पञ्चेबाजा दर्शन झ्याट। के त दर्शन झ्याट? के हो दर्शन झ्याट? दर्शन झ्याट द भन्या दमाहा, स भन्या सनाही, न भन्या नरसिंहा, झ्या भनेको झ्याली, ट भनेको ट्यामको दर्शन झ्याट सक्यो। त्यसैमा नौमती बाजा के हो भनेर भन्नु भने दर्शन झ्याट ढोक। दर्शन झ्याट भयो 5 वटा अनि त्यसपछि ढोक 7 वटा भयो, 9 वटा पुगेन नि त भन्दा हाम्रा त्यहाँ दुईटा छन् नि, कुनै दमाहा 2टा छ, सनाई 2टा छ। यसरी हामीले पढ्यौँ भने साथी हो बल्ल जिके इक्वल टु 0 हुन्छ। मैले के भन्ने गरेको छु भने जिके इक्वल टु 0। जब जिके इक्वल टु लाई 0 बनाउन सक्नुहुन्न भयभरको जिकेलाई तपाईँले जानेर चाहिँ त्यसलाई कन्फर्म पार्न सक्नुहुन्न। कम्पिटिसनको एक्जाममा कसरी अगाडि बढ्न सकिन्छ? त्यही भएर जिके जानिन भन्नु छैन, जिके बुझिन भन्नु छैन। जिके के बुझ्ने छ, के जान्नु छ? जिके त घोक्ने हो। घोक्ने कसरी घोक्ने त भन्दा सूत्रबद्ध लयबद्ध गीतबद्ध। एउटा तरिका नम्बर 1 के हो त? सूत्रबद्ध लयबद्ध गीतबद्ध। दोस्रो तरिका के भने साथी अब मैले अर्को के भन्ने गरिरहेको छु भने भिजुअलाइज भन्छ। के हो त भिजुअलाइज? भिजुअलाइज भनेको तपाईँले जिके पढ्नु छ भने त्यो जिकेलाई कसरी पढ्नुहोस् त भन्दा त्यसलाई भिजुअलाइज। त्यो भिजुअलाइज भनेको के हो भने दिमागमा चित्र सेट गर्नुहोस्। दिमागमा के गर्नुहोस् त भन्दा चित्र सेट। उदाहरणको लागि यो पेन छ। यो पेनको आविष्कारक को भन्दा ला पेनको आविष्कारक त कुनै थाहा छैन रे। एकचोटि त पढ्नुहोस्, पढ्दाखेरि त देखिन्छ किताबमा त छ। हो यो पेनको आविष्कारक को हुन्छ भन्दा वाटरम्यान। के त? वाटरम्यान। वाटरम्यानको नेपाली के हुन्छ त भन्दा वाटर भनेको पानी, मेन भनेको मान्छे अर्थात् पानी मान्छे। ल अचम्म छ, हाम्रा नाम यस्ता नाम छन् पानी मान्छे, ढुङ्गा मान्छे, इट्टा मान्छे छन् त? नो छैन। तर यसको आविष्कारक को त? वाटरम्यान। अब सम्झने कसरी त? हामीलाई त सम्झन सजिलो, यसलाई त भिजुअलाइज गर्नु पर्यो नि। ए राइट, यसको आविष्कारक वाटरम्यान किन भयो त भन्दा वाटर। ए राइट, पेनभित्र अल्टिमेटली के छ त? वाटर छ। भन्नु होला वाटर छैन, मसी छ। तर मसी त छ। धुलो मसी छ कि पानी मसी? त्यो पानी मसी भन्ने बित्तिकै त अल्टिमेटली पानी त हो नि त, वाटर त हो नि। हो त्यसैले चाहिँ यहाँभित्र वाटर भएको कारणले गर्दा यसका आविष्कारक कोन त? वाटरम्यान। अब कहिले बोल्छौँ हामी? नेभर। अब हामी बोल्दैनौँ। त्यसै चाहिँ यसको आविष्कारक कोन त? वाटरम्यान। त्यसै गरी हेलिकप्टरका आविष्कारक कोन त? हेलिकप्टरका आविष्कारक एकचोटि त किताबमा त पढ्नुहुन्छ पक्कै पनि। हेलिकप्टरका आविष्कारक कोन त भन्दा साथी हो ब्रेकबेट। को त? ब्रेकबेट। ल मान्छे नै के त? ब्रेकबेट। ब्रेक हाम्रो नाम हुन्छ ब्रेक। ब्रेक त के हो? गाडीमा हुन्छ। ब्रेक त मोटरसाइकलमा हुन्छ, साइकलमा हुन्छ। तर हेलिकप्टरका आविष्कारक को त भन्दा ब्रेकबेट। हाम्रा नाम त यस्ता ब्रेकहरू, क्लचहरू, गियरहरू, टायरहरू छैनन् नि। तर सम्झन सक्नुपर्छ अब ब्रेकबेट कसरी भयो भन्दा ए राइट, हेलिकप्टरमा ब्रेकबेट यसको आविष्कारक। मोटरसाइकलमा ब्रेक लाउँदा रोक्छ, प्लेनमा त्यसपछि आएर चाहिँ साइकलमा ब्रेक लाउँदा रोक्छ। तर हेलिकप्टरमा आकाशमा उडिरहेछ नि, कल्पना के गर्नुहोस् भने त्यसमा ब्रेकै छैन भन्नुहोस्। ब्रेक नभएको होइन, फेरि छ, ब्रेक त छ तर त्यो त उडिरहेछ नि त, रोकेर रोकिया छैन नि त। तर चाहिँ ए ब्रेक नभएको चिज हेलिकप्टर हो, तर चाहिँ ब्रेकवाला मान्छेले यसको आविष्कारक बनायो। आविष्कारक हो त भन्दा ब्रेक। ब्रेक मान्छेले चाहिँ ब्रेक नभएको चिज बनायो भनेर चाहिँ कल्पना गर्नुहोस्। यसरी चाहिँ भन्नुभयो भने यसरी के बुझिन्छ भने साथी हो यसलाई हामी के भन्छौँ भने भिजुअलाइज मेथड। यसलाई के भन्छौँ त? भिजुअलाइज मेथड। अर्को के हो त भन्दा अर्को अझै जान्ने भने चाहिँ जस्तो अपाङ्ग दिवस कहिले मनाइन्छ? अपाङ्ग दिवस कहिले मनाइन्छ भन्छ। अपाङ्ग दिवस नर्मली तपाईँले पढ्दा थाहा पाउनुहुन्छ, त्यो डिसेम्बर 3 हो। तर भोलिन्छ भोलि डिसेम्बर 3 हो, डिसेम्बर 4 हो, डिसेम्बर 5 हो या जनवरी हो, के थाहा। तर चाहिँ डिसेम्बर 3 भन्ने कसरी सम्झनुहोस् भने कसैलाई अन्यथा अर्थ नलागोस्। म पनि अपाङ्ग हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ, अर्को पनि अपाङ्ग हुन सकिन्छ। नर्मली हामी खुट्टामा अप्ठ्यारो भएको छ भने त्यो मान्छेले हामीले अपाङ्ग भनेका छौँ भनेर सम्झन सक्नुहोस्। अपाङ्ग मान्छेले नर्मली बैशाखी टेक्छ, हामीले पनि टेक्छौँ, मैले पनि टेक्छु गाह्रो भएको खण्डमा। तर हामी भन्न सकौँ, सम्झनु पऱ्यो नि त। ए अब डिसेम्बर 3 हामी त 3 सम्झनु पऱ्यो नि त। 3 डिसेम्बर भनेको अपाङ्गलाई हामी डिसेबल भन्छौँ। डिसेबलको डी मिलिसक्यो। डिसेबल यतापट्टि डिसेम्बर एउटै राशि छ, एउटै अक्षरबाट छ। डिसेम्बर त सम्झ्यो, तर 3 कसरी सम्झने त भन्दा उसले चाहिँ बैशाखी टेक्छ। बैशाखी टेक्नु भनेको दुईवटा खुट्टा हाम्रो अलरेडी छ,
एउटा खुट्टा भनेको वैशाखी, एउटा खुट्टा भनेको तेस्रो खुट्टो भयो नि त। त्यो कारणले गर्दा तारिख पनि के भयो त 3 डिसेम्बर 3। यसरी हामी के गर्न सक्छौँ भने साथी हो, यसलाई हामी भिजुअलाइज अर्थात् चित्र सेट गर्ने, दिमागमै चित्र सेट गरेर चाहिँ हामी के गर्छौँ त यसरी बनाउन सक्छौँ। अर्को मेथड के हो भने साथी हो, अब जीके पढ्ने अर्को मेथड के हो त भन्दा साथी हो कम्पेयर मेथड भन्छ। कम्पेयर भने के हो त भन्दा तुलना गर्ने, एउटा चिजलाई अर्को चिजसँग के गर्ने, तुलना गर्ने। सबै चिज हामीले नजाने त हुन्नौ नि, केही चिज जानेको केही चिज नजानेको हुन्छ नि। त्यही भएर चाहिँ जानेको चिजलाई नजानेको चिजसँग के गर्ने त तुलना गर्ने। उदाहरणको लागि नेपालमा लोकसेवाको स्थापना कहिले भयो भन्दा जोसुकैलाई थाहा नहुन सक्छ, भुल्न सकिन्छ। तर नेपालमा प्रजातन्त्र दिवस कहिले आयो त भन्दा थाहा छ नि, कहिले आयो त प्रजातन्त्र दिवस 2007 हो। अब लोकसेवाको स्थापना कहिले त भन्दा त्यही प्रजातन्त्रसँग कम्पेयर गर्नुहोस् कि प्रजातन्त्र भन्दा 1 वर्ष कान्छो लोकसेवा, अर्थात् 2008 सालमा हो नि त। त्यही भएर चाहिँ 2007 सालसँग हामीले के गरौँ त कम्पेयर गरौँ। यसरी चाहिँ हामी के गर्न सक्छौँ भने साथी हामीले एक डेटलाई अर्को डेटसँग तुलना। तपाईँ जन्मनु भएको कुनै डेट छ भने त्यो तपाईँ जन्मेको डेटमा कुनै घटना घटेका छन् भने तपाईँले त्यही सम्झनुहोस्, ए यो त मसँगकै रहेछ, म जन्मने बेलाकै रहेछ, म सँगसँगै भएको रहेछ। त्यही भएर तपाईँको डेटसँग जन्मनुहोस्, तपाईँको आमा बुवाको डेटसँग जन्मनुहोस्, तपाईँको चाहिँ नयाँ केही एक्टिभिटी गरेको डेटसँग सम्झनुहोस्। त्यो तरिकाले तपाईँले जान्नुभयो भने यसलाई के भनिन्छ भन्दा कम्पेयर मेथड भनिन्छ। साथी हो यो के हो त भन्दा जीके कसरी पढ्ने त भन्दा सूत्रबद्ध, लयबद्ध, गीतबद्ध 1, भिजुअलाइज 2 र अर्को चाहिँ कम्पेयर मेथडबाट हामी जीकेलाई के गर्छौँ त भन्दा जीके इक्वल टु 0 बनाउन सक्छौँ। जीके इक्वल टु बनाउनु नै 0, ला यो पनि जानेन, त्यो पनि जानेन, ऊ पनि जानेन, अनि गर्ने के, लेख्ने के। त्यही भएर जीके नामै त जीके, जनरल नलेज, सामान्य ज्ञान। त्यही भएर चाहिँ जानिएन बुझिएन भन्नु छैन, घोक्ने हो, रट्ने हो। तर घोक्नका लागि, रट्नका लागि, बुझ्नका लागि यो सूत्रबद्ध तरिका, यो भिजुअलाइज तरिका र यो कम्पेयर तरिकाबाट पार गर्न सक्नुहुन्छ। साथी हो अब तपाईँले चाहिँ विभिन्न तरिकाका विभिन्न एक्जाममा आइक्यूहरू छ, चाहे ब्याङ्किङ होस्, चाहे लोकसेवा होस्, चाहे शिक्षक सेवा होस्, चाहे संस्थान होस्, चाहे अन्य होस्। आइक्यू त जीके भन्दा पनि सजिलो, आइक्यू जीके भन्दा सजिलो किन हो त, कसरी हो त भन्दा आइक्यूका त निश्चित रुल्सहरू छन् नि, निश्चित मेथडहरू छन् नि, निश्चित शैलीहरू छन् नि। ती मेथडहरू, ती शैलीहरू, ती तरिकाहरूको बारेमा तपाईँले बुझ्नुभयो भने आखिर नजाने नै के छ, कम्प्लिटली तरिका मात्रै। जीके त कहाँबाट आउला, कहाँबाट सोध्ला भन्ने कुरा भनिसाध्य छैन, गनिसाध्य छैन, कठिन छ। तर आइक्यू त यस्तो हो कि तपाईँले भइभरका तरिकाहरू, भइभरका मेथडहरू सबै जान्नुभयो भने सम्पूर्ण सोधेका कुराहरू तिनै तरिकाहरू फलो हुन्छ। जुनसुकै चित्र सोधोस्, जुनसुकै पिक्चर सोधोस्, यसको वाटर इमेज के हुन्छ भनेर सोध्ला, मिरर इमेज। यो ए को मिरर इमेज के हो त, यो ए अर्थात् ए पनि लेखौँ, यहाँ बी पनि लेखौँ। यो ए र बी को मिरर इमेज के भन्ला, अर्थात् ऐनामा देखिने दृश्य के भन्ला, यो पानालाई जस्ट पल्टाउनु भयो भने त्यो के हो त भन्दा मिरर इमेज हो। जस्ट पल्टाउनु भयो भने मात्रै जस्तो देखिन्छ, अब त्यो मिरर इमेज हो। भने पल्टाएर पनि अझ घोप्टो पार्नु भयो भने त्यो के हुन्छ भन्दा वाटर इमेज हुन्छ। ल हेर्नुहोस् तरिका, अब जस्तो सुकै पिक्चर सोधे तापनि मिरर इमेज कुन भन्दा घोगिराख्नु जानिराख्नुपर्छ, तरिका जाने भयो नि। भनेको मतलब सामान्य एउटा कागजमा जुन एउटा पिक्चर दिएको छ यसलाई मिरर इमेज कुन भन्दा जस्ट पल्टाउने, र यसलाई वाटर इमेज के भन्दा पल्टाइसकेपछि पनि अझ तल पार्ने, अनि के हुन्छ त भन्दा वाटर इमेज पनि जानिन्छ। ताकि आइक्यूको लागि त मैले भनिहालेँ साथी हो, तरिकाहरू, मेथडहरू, शैलीहरू छन्। ती तरिकाहरू, ती मेथडहरू, ती शैलीहरू, ती सूत्रहरूको प्रयोग गर्नुभयो भने आइक्यू त भेरी सिम्पल। त्यही भएर चाहिँ आइक्यू जानेन, आइक्यू नजानेर मेरो बिग्रियो, आइक्यू कमजोर भयो भन्न पाउनुहुन्न साथी हो। त्यही भएर चाहिँ अब्जेक्टिभ क्वेसनका लागि तपाईँलाई सोध्ने भनेको यही हो, मल्टी चोइस क्वेसन। अर्थात् यो तरिकाले चाहिँ तपाईँले चाहिँ जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, ताकि नजानिने नसक्ने भन्ने कुरा केही पनि छैन। रह्यो लेख्ने कुरा। अब सब्जेक्टिभ के हो त, सब्जेक्टिभ भनेको, सब्जेक्टिभ भनेको के हो त भन्दा झन् सजिलो छ। सब्जेक्टिभ भनेको के हो त भन्दा लेख्ने कुरा। यो लेख्ने कुरा के हो भने साथी हो, मान्छेले चाहिँ अत्यन्त गाह्रो, अप्ठ्यारो भन्छ। के अप्ठ्यारो छ, गाह्रो के छ, कुनै पनि चिजको बारेमा सोध्यो भने त्यो चिज के हो त्यसको बारेमा क्रक्स जान्नुपर्छ। त्यो चिजको परिचय नजानिकन के लेख्नुहुन्छ, परिचय नै जानेन भने त्यसका उद्देश्य, त्यसका कार्य, त्यसका महत्त्व, त्यसका भूमिका, त्यसका सबल पक्ष कसरी लेख्न सकिन्छ। सबभन्दा पहिले त्यो चिज के हो भनेर चाहिँ कम्प्लिटली त्यसको परिचय के भन्ने कुरा जान्नुपर्छ। परिचय के हो, परिचय नजानिकन कसरी जानिन्छ। मानव स्रोत व्यवस्थापन भन्छ, के हो मानव स्रोत व्यवस्थापन, परिचय जान्नु परेन। मानव भने मान्छे हो, स्रोत भनेको त्यो एउटा शक्ति हो, पावर हो, व्यवस्थापन भनेको त्यसको सेटलमेन्ट गर्ने हो। जुनसुकै संस्था, जुनसुकै युनिट, जुनसुकै इकाइमा भएको मानव स्रोतलाई सेटलमेन्ट गर्ने, व्यवस्थापन गर्ने, अर्थात् त्यसको R2R भनेको रिक्रुटमेन्ट टु रिटायरमेन्टसम्मका समष्टिगत व्यवस्थापकीय कार्य नै के हो त भन्दा मानव स्रोत व्यवस्थापन हो। यसै जाने परिचय। सार्वजनिक सेवा प्रवाह भन्ला, के हो सार्वजनिक सेवा प्रवाह, नामै सजिलो छ। सार्वजनिक भनेको सबैको साझा, सेवा भनेको सहयोग गर्ने, उपकार गर्ने, पुण्य गर्ने, प्रवाह भने के हो त भन्दा प्रदान गर्ने, डेलिभर गर्ने, दिने। के रहेछ भन्दा सबैको हित, उन्नति, प्रगति र समृद्धिका लागि प्रदान गर्ने सेवा। कति सजिलो छ। त्यो
त्यो तरिकाले गर्दा चाहिँ आर्थिक कार्यप्रणाली भन्ला। के हो आर्थिक कार्यप्रणाली? आर्थिक भनेको पैसा तथा पैसा सम्बन्धी, कार्य भनेको काम, प्रणाली भने सिस्टम, समष्टिगत आर्थिक क्रियाकलापको सेटलमेन्ट गर्ने, व्यवस्थापन गर्ने। के छ गाह्रो? हरेक चिजको लागि लेख्नका लागि सबभन्दा पहिले त्यसको क्रक्स के हो त त्यसको परिचय जान्ने, अनि त्यसको चाहिँ कहाँबाट सुरुवात भयो ती कुराहरू जान्ने। यो परिचय राम्रोसँगले जानिसकेपछि मान्छेले विशेषता जानेन मैले भन्ने हुन्छ। के जान्नु पर्यो? के विशेषता भनेको के हो त? विशेषता भनेको त झन् सजिलो छ। विशेषता भनेको के हो त भन्दा कुनै पनि चिजको परिचय जानिसक्नुभयो भने त्यही परिचयभित्रै त्यसका के छन् त विशेषता छन्। विशेषता भनेको नै त्यो चिजलाई चिनाउने विषय हो। विशेषता भनेको नै त्यो चिजलाई जनाउने, त्यो चिजलाई चिनाउने, अर्थात् त्यो चिजमा गाँसिएका, त्यो चिजमा टाँसिएका, त्यो चिजमा भएका र त्यो चिजले गरेका सम्पूर्ण विषयवस्तुलाई नै के भनिन्छ त? विशेषता भनिन्छ। के भने त मैले विशेषता? कुनै पनि चिजका विशेषता भनेको के हो त भन्दा त्यो चिजमा गाँसिएका, त्यो चिजमा टाँसिएका, त्यो चिजमा भएका र त्यो चिजले गरेका सम्पूर्ण विषयलाई के भनिन्छ? विशेषता। जस्तो मेरो विशेषता के हो त? मेरो विशेषता के हो त भन्दा चर्को बोल्छु, मेरो विशेषता। फास्ट बोलिरहेको छु, मेरो विशेषता। गाउँको बनाएको छु, मेरो विशेषता। चुच्चो नाक्छ, मेरो विशेषता हो। विशेषता भने के हो त भन्दा त्यो परिचयकै पाठ हो। त्यही भएर विशेषता कुनै पनि चिजका पढ्नु पर्यो भने ला मैले जानिनँ, ला मैले बुझिनँ, कुन्नी भन्ने होइन। विशेषता भनेको त्यो चिजकै परिचय खण्ड नै हो, त्यो चिजलाई चिनाउने विषय हो, त्यो चिजमै गाँसिएका कुरा हो, त्यो चिजमै टाँसिएका कुरा हो, त्यो चिजमै भएका कुरा हो र त्यो चिजले गरेका कुरालाई के भनिन्छ? विशेषता। उदाहरणको लागि यो पेन, यो पेनको विशेषता के हो त भन्दा लाम्चो छ, विशेषता। इङ्क भरिन्छ, विशेषता। लेख्ने काम गर्छ, विशेषता। बिर्को छ, विशेषता। चुच्चु परेको छ, विशेषता। यही त विशेषता। अनि कलरफुल छ हो। यो तरिकाले हामी के बुझ्छौँ त भन्दा कुनै पनि चिजका विशेषता के भन्दा त्यसलाई चिनाउने विषय। साथी हो, विशेषता भन्ने कुरा जानिसकेपछि अब कुनै पनि चिजका तत्त्व भन्दा के हो त तत्त्व? तत्त्व भन्दा मान्छे कुन्नी भन्छ। के हो तत्त्व? तत्त्व झन् सजिलो छ। कुनै पनि चिजका तत्त्व भने के हो त भन्दा त्यो के मिलेर बनेको छ, के को कम्बिनेसन छ भन्ने पाटो नै के हो त तत्त्व। उदाहरणको लागि तत्त्व भनेर भन्यो भने के हो त तत्त्व? मानव मान्छेको तत्त्व के हो? के हो मान्छेको तत्त्व भनेको? मान्छे के मिलेर बनेको छ। पानीको तत्त्व के हो भन्दा पानी के मिलेर बनेको छ। यो पेनको तत्त्व के हो भन्दा यो पेन के मिलेर बनेको छ। तपाईँले मोबाइल हेर्नु भएको छ, त्यो मोबाइलको तत्त्व के हो भन्दा त्यो मोबाइल के मिलेर बनिरहेको छ। तत्त्व भने के हो त भन्दा के मिलेर बनेको। उदाहरणको लागि पानीको तत्त्व के हो त भन्दा पानीको तत्त्व भनेको के हो भने साथी हो पानी के मिलेर बनेको छ। के मिलेर बनेको छ त भन्दा पानी H2O। H2O भनेको के हो त? H2O भनेको H2O मिलेर पानी बनेको छ। दुईटा H र एउटा O मिलेर के बनेको छ त? पानी बनेको छ। पानीको तत्त्व त्यो भए केही हुन सक्छ? नो, हुन सक्दैन। त्यसो भने मान्छेको तत्त्व के हो त भने हामी मान्छेको तत्त्व के हो त भन्दा हामी के मिलेर बनेका छौँ। के मिलेर हामी बनेको छौँ त्यो के हो त भन्दा मान्छेको तत्त्व। त्यसो भने हाम्रो तत्त्व के हो त? के मिलेर बनेका छौँ हामी के मिलेर बनेका छौँ त भन्दा हाड, छाला, मासु, रगत र नसा। मान्छे विशेषतः पञ्चमहाभूत तत्त्व मिलेर बनेको छ। के त? पञ्चमहाभूत तत्त्व। पञ्चमहाभूत तत्त्व भने के हो त भन्दा 5वटा महाभूत, साना भूत त जति पनि छन् तर मेन 5वटा भूत तत्त्व। पञ्चमहाभूत भनेको त भन्दा हाड, छाला, मासु, रगत र नसा। अरू केही छ? यही नै मेन तत्त्व। साना तत्त्व त छन्, ऊ कपाल पनि छ, कपाल मैले गनेकै छैन, तर मेन तत्त्व पञ्चमहाभूत तत्त्व हो। यसलाई भन्छौँ हामी के त भन्दा मान्छे के मिलेर बनेको छ भन्ने कुरो मान्छेका तत्त्व। त्यसो भने यो पेनको तत्त्व के हो त? के छ यसमा मिलेको? इङ्क छ कि छैन? हो, एउटा तत्त्व इङ्क हो। प्लास्टिक छ कि छैन? अर्को तत्त्व प्लास्टिक हो। टुप्पोमा चाहिँ फ्लाम छ कि छैन? अर्को तत्त्व फ्लाम हो। आइरन के छ? हो। कलर छ कि छैन यसमा? अर्को तत्त्व कलर हो। जे मिलेर बनेको छ त्यसलाई हामी के भन्छौँ त साथी हो? त्यसलाई हामी तत्त्व भनेर बुझ्छौँ। साथी हो, हामीले तत्त्व त्यसरी बुझ्छौँ। अनि तत्त्व लेख भन्दा कुन्नी, विशेषता लेख भन्दा कुन्नी, त्यो तरिकाले चाहिँ हुँदैन। त्यही भएर चाहिँ तत्त्वहरू त्यसरी जान्ने हो, विशेषताहरू त्यसरी जान्ने हो। अनि कुनै पनि चिजका राम्ररी उद्देश्य जानिसकेपछि, कार्य जानिसकेपछि त्यहीबाट महत्त्व हुन्छ नि। जस्तो मेरो के हो त उद्देश्य? पढाउने हो। अहिले तपाईँलाई पढाउने मेरो उद्देश्य हो भने मेरो काम के हो? पढाउने काम हो। पढाउनु उद्देश्य हो र पढाउने मेरो काम हो। मैले पढाइरहेको छु, त्यही भएर मेरो महत्त्व बढिरहेको छ। यो के हो त? महत्त्व। ल हेर्नुहोस्, उद्देश्य, कार्य, महत्त्व उस्तै हो किन? मैले मानौ बजेटको उद्देश्य भनौँ। बजेटको उद्देश्य के हो त? मानौ बजेटको अर्थात् सार्वजनिक सेवाको उद्देश्य के हो त? अर्थात् मानव स्रोत व्यवस्थापनको उद्देश्य के हो त? एउटा उद्देश्य राम्ररी जान्नुहोस्। उदाहरणको लागि मैले एउटा बजेटको उद्देश्य भने तपाईँहरूलाई बजेट भने त थाहा छ सबैलाई, जहाँ तै काम लाग्छ, यत्र तत्र सर्वत्र काम लाग्छ। बजेटको उद्देश्य के हो त भन्दा आर्थिक स्रोत साधनको कुशलतम ढङ्गले व्यवस्थापन गर्नु हो। त्यो के हो त? उद्देश्य हो। काम के हो त? आर्थिक स्रोत साधनको कुशलतम ढङ्गले सञ्चालन गर्ने काम हो। महत्त्व के हो त भन्दा आर्थिक स्रोत साधनको कुशलतम ढङ्गले सञ्चालन गर्दछ, यो के हो त? महत्त्व। सार्वजनिक सेवाको उद्देश्य के हो त भन्दा सार्वजनिक सेवा प्रदान गर्नु उद्देश्य हो।
सार्वजनिक सेवा प्रदान गर्ने काम हो, सार्वजनिक सेवा प्रदान गर्दछ महत्त्व भनेको उद्देश्य जाने भने त्यहीबाट कार्य महत्त्व बनाउन सक्नुहुन्छ। र त्यो महत्त्व नै के हो भने साथी हो, महत्त्वबाट हामी महत्त्वलाई कहिलेकाहीँ हामी महत्त्व नभनिकन भूमिका भन्न सक्छौँ, सबल पक्ष भन्न सक्छौँ, उपादेयता भन्न सक्छौँ, सान्दर्भिकता भन्न सक्छौँ, औचित्यता भन्न सक्छौँ, अपरिहार्यता भन्न सक्छौँ, आवश्यकता भन्न सक्छौँ, फाइदा भन्न सक्छौँ। यी 10-12 वटा प्रश्नको कुरा उही हुन्छ। हामीले के त भन्दा ला महत्त्व त जानेको थियो तर भूमिका सोध्यो जानेन, के हो त्यो भने त्यही महत्त्व नै भूमिका होइन, त्यही महत्त्व नै उपादेयता होइन, त्यही महत्त्व नै सान्दर्भिकता होइन हो। त्यही भएर हामीले बुझ्नु पर्यो के त भन्दा महत्त्व राम्रो ढङ्गले जान्नुभयो यदि भने त्यहीबाट हामी सम्पूर्ण कुराहरू जान्न सक्छौँ। साथी हो त्यति मात्रै होइन, हामीले अरू के जान्नु पर्यो त भन्दा सिद्धान्त भन्छ कुनै पनि चिजका। के हो सिद्धान्त? सिद्धान्त भनेको के हो त भन्दा कुनै पनि चिजका सिद्धान्त भनेको त्यसलाई सिद्धहस्त गर्ने, त्यसलाई पूर्ण बनाउने, त्यसलाई सबल बनाउने तत्त्वलाई हामी के भन्छौँ त सिद्धान्त भन्छौँ। जस्तो बजेटको सिद्धान्त के हो त? के गर्दाखेरि बजेट प्रभावकारी हुन्छ भन्दा प्रभावकारी भनेको स्पष्ट गर्यो भने हुन्छ भने स्पष्टताको सिद्धान्त, गुणस्तरीय कायम राख्दा हुन्छ भने गुणस्तरीयताको सिद्धान्त, कानुनको आधारित हुनुपर्छ कानुनमा आधारित सिद्धान्त, वैधानिक हुनु पर्यो भने वैधानिकताको सिद्धान्त, यही होइन त? सही एलोकेटको हो भने सही एलोकेटको सिद्धान्त। सिद्धान्त जान्नका लागि दुईवटा सिद्धान्त छन्, एउटा प्री प्रिन्सिपल भन्छ, एउटा पोस्ट प्रिन्सिपल भन्छ। प्री भनेको त्यो बन्नका लागि, त्यो जन्मनका लागि, त्यो हुनका लागि भएका मान्यता, पछि पोस्ट प्रिन्सिपल भनेको त भन्दा त्यसलाई मलजल गर्न, त्यसलाई सबल बनाउन, त्यसलाई सक्षम बनाउनका लागि बनाएका जी मान्यताहरू छन्, जी आधारहरू छन्, त्यसैलाई सिद्धान्त। त्यही भएर सिद्धान्त भनेको त भन्दा त्यसलाई प्रभावकारी बनाउन, त्यसलाई सबल बनाउन, त्यसलाई त्यो स्थानसम्म पुगाउनका लागि मान्दै आएका स्वीकार्दै आएका सिद्धान्तहरूलाई, मान्यताहरूलाई, एजम्सनहरूलाई हामी के भन्छौँ त सिद्धान्त। त्यसरी जान्छौँ। साथी हो हरेक कुराहरूलाई चाहिँ आनन्द ढङ्गले जान्ने प्रयास गर्नुहोस्। तपाईँहरूले चाहिँ यी अनलाइन क्लासहरू चाहे ब्याङ्किङ होस्, चाहे लोकसेवाका होस्, चाहे शिक्षक सेवाका होस्, चाहे सार्वजनिक संस्थानका होस्, यी सम्पूर्ण क्लासहरूका लागि यो तरिकाबाट, यो मेथडबाट, यो शैलीबाट तपाईँहरूले जान्ने प्रयास गर्नुहोस्, ताकि तपाईँहरूलाई चाहिँ हामीले विभिन्न तरिका, विभिन्न मेथडहरू सिकाएका छौँ। अनलाइन क्लासेसमा तपाईँले चाहिँ लोकसेवाका भेटाउन सक्नुहुन्छ, मेरै थुप्रो क्लासहरू, खरिदारदेखि नासुदेखि अफिसरसम्म, ब्याङ्किङका भेटाउन सक्नुहुन्छ, शिक्षक सेवाका, सार्वजनिक संस्थान लगायतका विभिन्न किसिमका चाहिँ अनलाइन क्लासहरूबाट पनि तपाईँले चाहिँ भरपुर फाइदा लिन सक्नुहुन्छ। प्रत्यक्ष क्लासबाट पनि तपाईँले भरपुर फाइदा लिन सक्नुहुन्छ। तर जहाँसुकै चाहे अनलाइन क्लास होस् चाहे प्रत्यक्ष क्लास होस्, तर तरिका, मेथड, शैली चाहिँ अनिवार्य जान्नुपर्छ। यो तरिका, यो मेथड, यो शैली जान्नुभयो भने तपाईँले छोटोभन्दा छोटो समयमा धेरैभन्दा धेरै कुराहरू जान्नुहुन्छ र सबैको प्रगति, सबैको उन्नति, सबैको समृद्धि होस् भन्ने मेरो तपाईँ सबैलाई कामना छ। ताकि जान्ने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्, मनन गर्नुहोस्। अब अर्काले मोटिभेट होइन, अब सेल्फ मोटिभेट हुनुहोस्। अब अर्काले पढिदिएन खाइदिएन होइन, अब आफैले पढ्नुपर्छ, मैले गर्नुपर्छ भन्ने कुरा बुझ्नुहोस्। ताकि तपाईँले पढिसकेपछि मात्र तपाईँको भलाइ छ, नपढिकन, नरटिकन, नगुकिकन, नबुझिकन, थिङ्किङ नगरिकन प्रगति हुँदैन। त्यसैले तपाईँहरूले जति सक्दो धेरै यी मैले भनेका तरिका, मैले भनेका मेथड, मैले भनेका शैलीहरूलाई अवलम्बन गरेर चाहिँ प्रगति गर्नुहोस्। साथी हो यो तरिकाहरू अवलम्बन गर्नुहुनेछ भन्ने आशा राखेको छु, ताकि विभिन्न मेथडहरूबाट पनि तपाईँले चाहिँ आफ्ना ज्ञानका कुराहरूलाई बढाउन सक्नुहुन्छ, आफूमा सृजनशीलता थप्न सक्नुहुन्छ, आफूमा क्रिएटिभिटी बढाउन सक्नुहुन्छ, आफूलाई बढीभन्दा बढी उन्नतशील, आफूलाई बढीभन्दा बढी सबल, बढीभन्दा बढी सक्षम, बढीभन्दा बढी सृजनशीलताका साथ अगाडि बढ्न सक्नुहुन्छ भन्ने आशा लिएको छु। सबैलाई नमस्कार। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।